मित्र तपाईँले चाहिँ हेरिरहनु भएको छ कि लोकसेवा आयोग राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड प्रशासन चौथो सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि चाहिँ पूर्व योग्यता परीक्षा भनेको छ। यसमा रहेको छ कि एमा रहेको छ प्रथम चरणमा चाहिँ प्रथम चरणको पूर्व योग्यता परीक्षा भनेको छ। समय चाहिँ 45 मिनट राखिएको छ भने विषय चाहिँ रहेको छ ब्याङ्किङ व्यवस्थापन गणित र सामान्य ज्ञान अन्तर्गत रहेका छन्। यसमा रहेको छ पूर्णाङ्क 100 राखिएको छ, पास पूर्णाङ्क चाहिँ 100 छ, पासाङ्क चाहिँ भनेको छैन यसमा, कम्पिटिसनको कुरा होला। यसमा भनेको छ उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ र उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ, परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग गर्न पाइने छैन भनेको छ। र फर्स्ट प्रश्न रहेका छन् सम्पत्ति शुद्धिकरण भन्नाले मनी लाउन्डरिङ, सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 8 बमोजिम राष्ट्रिय समन्वय समितिको संयोजक को हुन्छ भनिएको छ। यसमा एमा छ सचिव अर्थ मन्त्रालय, बी गभर्नर नेपाल राष्ट्र बैङ्क, सी सचिव गृह मन्त्रालय, डी सचिव परराष्ट्र मन्त्रालय। दोस्रो प्रश्न रहेको छ नेपाल राष्ट्र ब्याङ्कले 74-73 ल्याएको मौद्रिक नीतिअनुसार क वर्गका वाणिज्य ब्याङ्कहरूले कति चुक्ता पुँजी पुर्याउनु पर्दछ भनेको छ। ए 80 करोड, 2 अर्ब, 2 अर्ब 50 करोड, 8 अर्ब। तेस्रो प्रश्न रहेको छ नेपालको पहिलो जोइन्ट भेन्चर वाणिज्य ब्याङ्क कुन हो, नेपालको पहिलो जोइन्ट भेन्चर वाणिज्य ब्याङ्क कुन हो। ए नेपाल नोबिल बैंक, बी एभरेस्ट बैंक, सी एसबीआई बैंक, डी एनएमबी बैंक। वृहत आर्थिक लक्ष्य तथा दिगो आर्थिक वृद्धि हासिल गर्न केन्द्रीय बैंकले मुद्रा आपूर्तिको नियन्त्रण गर्ने कार्यलाई के भनिन्छ। ए वित्तीय नीति, बी मौद्रिक नीति, सी शाखा व्यवस्थापन, डी दिगो विकास लक्ष्य। पाँचौँ रहेको छ दिएका मध्ये ग्राहक संरक्षण सिद्धान्तका प्रमुख आधारहरू के हुन्। आधारहरू चाहिँ सामान व्यवहार, ग्राहक पहिचान, पारदर्शिता र उचित मूल्य भनेको चाहिँ यो भनेको के भने यो सिरियल मिलाउने हो। यो यीमध्ये अगाडि चाहिँ को पर्छ भने सिरियल मिलाउने यसमा रहेको छन् के हुन् भनेको छ नि। आधार के कम हुनाले अब यीमध्ये कुन हुन् तिनवटा चाहिँ छान्नुपर्ने छ, एउटा चाहिँ नभएको छ यसमा। त्यसो रहेको छ नेपालको अर्थतन्त्रमा डिप्रेसनले पारेको सकारात्मक प्रभाव कुन हो। ए विभिन्न विदेशी रोजगार, बचतपत्र सेयर तथा ऋणपत्रमा लगानी परिचालन गर्न सहयोग पुर्याउने, बी खर्चको आम्दानीमा वृद्धि गरेको, सी देशको कुल श्रम आपूर्तिमा ह्रास आएको, डी उत्पादनमुखी कार्यक्रममा संकुचन तथा अनौपचारिक कारोबारमा लगानी वृद्धि। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। 5 जना, 7 जना, 3 जना, 9 जना यसको अप्सन रहेका छन्। त्यस्तै अर्को छ साधारण अंशधारहरूसँग तल दिएका मध्ये कुन चाहिँ अधिकार हुँदैन, साधारण अंशधारसँग कुन अधिकार हुँदैन त भन्दा ए व्यवस्थापकीय निर्णयमा सहभागी हुन, बी सञ्चालकहरूको चयन गर्न, सी ब्याज रकम प्राप्त गर्न, डी नाफा प्राप्तिमा सहभागी हुन। नेपालमा कहिलेबाट सरकारी ऋणपत्रको निष्कासन सुरु भयो। ए आर्थिक वर्ष 16-17, 17-18, 18-19, 19-20। विदेशी ब्याङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा दिने कार्य कुन ब्याङ्कले गर्दछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी, नेपाल राष्ट्र ब्याङ्क। यसको अप्सन रहेका छन्। पुँजीकोष भन्नाले केलाई बुझाउँछ। ओर्डिनरी सेयर, बी परमोटियर सेयर,
सी सम अफ प्राइमरी एन्ड सप्लिमेन्ट्री क्यापिटल, डी अल अफ द एबभ। बैङ्कले कस्ता ग्राहकहरूको पहिचान गर्न वृहत ग्राहक पहिचान पद्धति उपयोग गर्दछ भनेको छ? यसमा रहेका छन् उच्च नेटवर्थ भएका, आयमा रहेको छ अस्वाभाविक कारोबार भएका, विद्युतीय कारोबार गर्ने, नगद बढी प्रयोग गर्ने व्यवसायमा संलग्न भनेका मध्ये यिनीहरूमध्ये तपाईँले चाहिँ तिनवटा छान्नुपर्ने रहेको छ। नेपाल राष्ट्र बैङ्कको सञ्चालकको नियुक्ति कसले गर्छ? अर्थ मन्त्रालय, गभर्नर, अर्थमन्त्री, नेपाल सरकार, मन्त्री परिषद। बैङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्यको पदावधि कति वर्षको हुन्छ? तिन, चार, पाँच, छ मध्ये कति हो? बैङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति सेयर सर्वसाधारणलाई बिक्रीको लागि छुट्याउनु पर्दछ? 20%, 50%, 40% र 30% मध्ये कुन होला? सङ्गठनमा सामान तहका कर्मचारीहरू बीच प्रवाहित हुने सूचना प्रवाहलाई के भनिन्छ भन्ने त छैन, तर भनिन्छ भनेको चाहिँ डटर होइन। ए लतर्फ सञ्चार, के अरे तलतर्फ सञ्चार, बी समतल सञ्चार, सी छट्के सञ्चार, डी माथितर्फ सञ्चार। सङ्गठनमा मानव संसाधन व्यवस्थाको निम्नमध्ये कुन तत्त्वमा प्रविधिको प्रयोग महत्त्वपूर्ण हुन्छ? ए कार्यबल विविधता, बी मानव पुँजी, सी मानव संसाधन सूचना प्रणाली, डी सेवा समाज। आर्थिक वर्ष समाप्त भएपछि मात्र तयार गरिने खाता कुन हो? अन्तिम खाता, मेसनरी खाता, सेयर खाता अथवा माथिका सबै। जनशक्ति व्यवस्थापनमा आवश्यक जनशक्ति छनौट गर्दा अवलम्बन गरिने योग्यता प्रणालीले के बुझाउँछ? ए सक्षमता, सामान, अवसर र तटस्थताको आधारमा योग्य जनशक्तिको छनौट। बी राजनीतिक आवश्यकता र प्राथमिकताको आधारमा जनशक्तिको छनौट। सी समावेशिताको आधारमा कर्मचारी छनौट। डी राज्यले आम्दानी धेरै हुने गरी कर्मचारी छनौटमा प्राथमिकता। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार सार्वजनिक लेखाको सिद्धान्त आधार र ढाँचा कस्तो हुनुपर्छ? ए दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित, बी महालेखा नियन्त्रक कार्यालयको स्वीकृतिका आधारमा लेखा राख्न सकिने, सी एर बी दुवै, डी तीन तहको सरकारले आफ्नो ढाँचामा लेखा राख्न सक्नेछन्। अब त्यसरी उत्तरको सम आई र आई जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। यसमा तपाईँले भन्न खोजेको के भने माथि सम आई र सम आएको जोडा मिलिसकेपछि तलको एबिसिडी कुन ठिक्क मिल्छ भनिएको छ। त्यसमा चाहिँ यता पाइड रेन्ट, गोल्डेन माइल, लिस्ट अफ सिआर एन्ड डिआर, डिप्रिसिएसन भन्ने भयो, यताबाट छ ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट, नोमिनल एकाउन्ट, नन क्यास एक्सप्रेस भनिएको छ। यीमध्ये चाहिँ कुन हुन्? एकछिन तपाईँले आफैले अटकल गर्नुपर्नेछ। कार्य सम्पादन मूल्याङ्कनको प्रशासनिक प्रयोगमा तलका मध्ये कुन संलग्न हुँदैन? कर्मचारीको पृष्ठपोषण, सुपरिवेक्षण, तालिम, सरुवा। त्यसमा रहेको छ सुपरिवेक्षक सहकर्मी आफै र सेवाग्राहीबाट मूल्याङ्कन गरिने मूल्याङ्कन प्रणाली कुन हो?
90 डिग्री मूल्यांकन, 180 डिग्री मूल्यांकन, 360 डिग्री मूल्यांकन र माथिको कुनै पनि होइन भनेको छ, डिग्रीमा राखेको छ यसलाई, अथवा पर्सेंट भन्न खोजेको गर्ने मूल्यांकन प्रणाली कुन हो भने चाहिँ डिग्री नै हो यो। वासलात तयार गर्दा, वासलात अथवा वासलात, वासलात तयार गर्दा सम्पत्ति सम्पत्ति पक्षमा रहने तलको मध्ये कुन हो? पूँजी फिर्ता, खुद नाफा, बैंक मौजाद, खुद नोक्सान। तलको मध्ये कुन कथन दोहोरो लेखा प्रणालीको फाइदा होइन? ए, लेखाका किताबको बढ्दो आधार आकार, बी, कारोबारको सम्पूर्ण लेखा, सी, अभिलेखको अङ्कगणितीय शुद्धताको जाँच, डी, वित्तीय स्थितिको निर्धारण। 26, एले 10% नाफा खाएर कुनै वस्तु बीलाई बेच्दछ, बीले सोही वस्तु 10% घाटा खाएर पुनः एलाई नै बेच्दछ, यो कारोबारमा एलाई नाफा वा घाटा केही पनि हुँदैन? एले 20% नाफा कमाउँछ, सी, एले 11% नाफा कमाउँछ, बी, 20% घाटा बेहोर्नु पर्दछ। 27 भनेको छ, तपाईँले 5 वर्ष अगाडि 16% साधारण ब्याजमा लिएको ऋणको रु 9600 ब्याज तिर्नुभयो भने ऋणको रकम कति थियो? ए, 16400, बी, 12000, सी, 12500, डी, 18000। 28 नम्बर प्रश्न रहेको छ, रु 1000 को 10% वार्षिक चक्रीय ब्याज दरले 3 वर्षमा चक्रीय ब्याज कति हुन्छ? ए, 330, बी, 300, सी, 331, डी, 333। एउटा कक्षामा 3 जना विद्यार्थीहरू मध्ये 12 जना छात्राहरू छन् भने छात्राहरू कति पर्सेन्ट होलान्? 55, 60, 65 र 70% मध्ये कुन होला? कुनै आयातको प्रत्येक भुजा, कुनै आयातको भनेले आयतकार भागको भन्न खोजेको, कुनै आयातको प्रत्येक भुजा 40%ले कम गर्दा, भुजामा प्रत्येक भुजामा 40%ले कम गर्दा यसको क्षेत्रफलमा कति पर्सेन्टले कमी आउँछ? ए, 64, बी, 32, सी, 25, डी, 16। 3 मूल्यहरू 300, रु 180, रु 120 छ। सुरेशले प्रत्येक प्रकारका लेखहरू 3:2:3 को अनुपातमा रु 6480 किन्यो, सबैलाई त 6480 किन्यो भने उसले क्यु प्रकारका लेख कतिवटा खरिदियो? यसमा ए रहेको छ 7, बी 6, सी 8 र डी 5 रहेको छ। त्यस्तै यदि 2 दर्जन कलमलाई 240 रुपियाँ पर्छ भने 7 वटा कलमलाई कति पर्छ? रु 10, 40, 70 र 80। 6 वटा घन्टीहरू कर्मश 2, 4, 6, 8, 10 र 12 सेकेन्डमा एकसाथ बज्दछन्, 12 सेकेन्ड दरमा एकसाथ बज्दछन् भने 30 मिनटमा उक्त घन्टीहरू कतिपटकसँगै बज्दछन्? 16, 15, 10 र 14 रहेको छ अप्सनहरू। त्यस्तै 34 नम्बर पढ्न रहेको छ, 50 वटा सङ्ख्याहरूको औसत 30 छ, यदि 2 वटा सङ्ख्या 48 र 60 हटाएमा बाँकी सङ्ख्याहरूको औसत मान कति हुन्छ? बाँकी सङ्ख्याको औसत मानको अप्सनहरू रहेका छन् 29.5, 29, 31, डीमा 27। यति 35 रहेको छ, यदि घातङ्क 4x+2-4x/4x भए तलका मध्ये कुन ठिक छ भनेको छ? यसमा रहेको छ ए को मान, के अरे, एमा 3, बीमा 9, सीमा 15 र डीमा 21 रहेको छ।
छत्तीसगढ नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? ए मस्ताङ, बी हुम्ला, सी गोर्खा, डी दार्चुला। 37। सार्कका सदस्य राष्ट्रहरू कति छन्? सार्कका सदस्य राष्ट्रहरू ए 6, बी 7, सी 8, डी 9। फेरि अर्को छ 38मा, सम आई र आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। यसमा रहेका छन् एमा सम आईमा छ, सम आईमा राखेको छ। कोशी नदी, गण्डकी नदी, कर्णाली नदी र बागमती नदी भनेको छ। त्यसपछि रहेको छ तपाईँको सम बीमा तिला, साली नदी, तमोर र काली गण्डकी रहेछ। कुनमा कुन पर्छ भनेको यिनीहरू, कुन नदीमा चाहिँ कुन पर्छ भनेको, सहायक नदीहरू यिनीहरू। त्यस्तै अप्सनहरू एबिसिडी गरिराखेको छ, यसलाई तपाईँले कुन क्रम चाहिँ मिल्छ भनेर छुट्याउने हो। फेरि पनि छ सम आइरहेकै जोडा मिलान रहेको छ। यसमा सम रहेछ श्रमको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा सांस्कृतिक हक, निवार नजरबन्दको हक भनेको छ। त्यसपछि रहेको छ अब सम आइमा लिपि सम्वर्धन गर्ने कुनमा छ, त्यसपछि सामूहिक सौदाबाजी कुन हकमा रहेको छ, त्यस्तै बदनियतपूर्व नजरबन्दमा क्षतिपूर्ति, नजरबन्दमा क्षतिपूर्ति दिने कुनमा व्यवस्था गरिएको छ, त्यस्तै अपाङ्गको लागि निशुल्क शिक्षा भनेर कुनमा राखिएको छ। त्यो तपाईँले त्यही अनुसार एबिसीको अप्सन चाहिँ छान्नुपर्नेछ। त्यस्तै 40मा रहेको छ विश्व स्वास्थ्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भनेपछि एमा जेनेभा स्विजरल्यान्डको जेनेभा, बीमा फ्रान्सको पेरिस, सीमा वासिङटन डिसी अमेरिका, डीमा लन्डन बेलायत। 41मा रहेको छ नेपालमा अनमिनले, नेपालमा अनमिनले कहिलेदेखि कहिलेसम्म कार्य गर्यो? यो द्वन्द्वकालमा रहेको थियो अनमिनको काम। यो रहेको छ 63 माघ 9 देखि 67 पुस 30सम्म। त्यस्तै 63 माघ 5 देखि 67 माघ 5सम्म, त्यस्तै रहेको छ 62 माघ 9 देखि 67 पुस 30सम्म, 62 माघ 5 देखि 67 माघ 5सम्म राखेको छ। त्यस्तै रहेको छ 42मा सुरमा सरोवर नेपालको कुन जिल्लामा अवस्थित छ? सुरमा सरोवर हुम्ला, अछाम, मनाङ र बझाङ, कुन जिल्लामा रहेको छ सुरमा सरोवर? त्यस्तै रहेको छ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कतिवटा धारा रहेका छन् भनेको छ? एमा 110, 113, 111, 112 यसका अप्सन रहेका छन्। त्यस्तै कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन सुरुमा कहाँ पत्ता लागेको? ए नयाँ दिल्ली, बी दक्षिण अफ्रिका, सी अमेरिका, डी नामिबिया। 45मा रहेको छ राष्ट्रिय आयको गणना कुन विधिबाट हुन्छ? राष्ट्रिय आयको गणना कुन विधिबाट हुन्छ? ए आएको, आएको होइन आएको, राष्ट्रिय आय, राष्ट्रिय आयको गणना चाहिँ कुन विधिबाट हुन्छ? ए खर्च विधि, बी आम्दानी विधि, खर्च विधि आम्दानी मूल्य अभिवृद्धि विधि गरेर, अथवा डी चाहिँ माथिका सबैमध्ये कुन हो? सबैभन्दा बढी नेटवर्कको आकार तलका मध्ये कुनमा हुन्छ? नेटवर्कको आकार कुनमा हुन्छ भने चाहिँ इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट र नन अफ द एभब। त्यस्तै तलका मध्ये कुन कथन सही छ भनेको छ तलका मध्ये विच अफ द फलोइङ स्टेटमेन्ट इन इज करेक्ट भनेकोमा फुल फर्म अफ सिडी इज कम्प्याक्ट डिभाइस, फुल फर्म अफ डिभिडी इज डिजिटल डिभाइड, डिजिटल भिडियो डिभाइस, फुल फर्म अफ जियुआई इज ग्राफिकल युजर इन्टरफेस, फुल फर्म अफ युएसबी इज युनिफर्म सिरियल बस। विश्वमा माइक्रोसफ्ट विन्डो 8
कहिले रिलिज भयो माइक्रोसफ्ट विन्डोज चाहिँ कहिले रिलिज भयो भने चाहिँ यसमा रहेको छ अक्टोबर 22 2008 अक्टोबर 13 2010 अक्टोबर 26 2012 अक्टोबर 18 2013 मध्ये कुन अप्सन रहेको छ त्यसै दुई प्रकारका मुख्य मेमोरी तलका मध्ये कुन हुन् दुई प्रकारका मेमोरीहरू प्राइमरी एन्ड सेकेन्डरी मेमोरी हो कि रेन्डम एन्ड सिक्वेन्सल मेमोरी हो कि सिम रहेछ रोम एन्ड ऱ्याम हो अथवा अल अफ द एबभ तलका मध्ये कम्प्युटर अपरेटिङ सिस्टम कुन होइन कम्प्युटर अपरेटिङ सिस्टम भन्न पर्ने होला विन्डोज होइन कि लिनक्स होइन कि ओरकल होइन कि डिओएस होइन कुन हो यतिसम्म भिडियो सुनेर बस्नुभयो तपाईँलाई धन्यवाद भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न र भिडियोलाई सेयर गर्न अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद